यो भिडियो अपलोड नगरे केटा जात हुन्छ केटीहरूसँग कुटा खाएँ मैले केटी हो केटी हो भर्सेस केटा सोलो भर्सेस ट्रिपल केटी हान्यो कि के हो दिनु सक्छु भने केटी नै गिर्लै नगर्छु पकेटा म त को को छ अरू केटीहरू केटी नै केटीमा गर्ने केटा हो चारजना भर्सेस एकजना केटा हो यो त कन्टेन्ट बन्छ बे केटी भर्सेस एसके अलोन क्यान आई डु इट केटा हो क्यान आई केटा हो क्यान आई कसो हाँसो त्यो मलाई केटा हो हेर न केटा चारजना केटी छ हेर न त्यहाँनिर तिनीहरू मलाई एउटा एउटा स्क्वाड बनाइदिनु पर्ला छ अरू जस्तै पिट्ने भयो अरे केटा जस्तै खाने भयो मैले टिम म्याच लेट्स गो डर लाग्यो बे द ब्लू टिम हैज स्कोर्ड फर द फर्स्ट टाइम दोस्तै भेट्यो अब दोस्तै कुरा हान्यो केटा केटहरू कुरा हान्नु मैले यार चारैजना सँगै आउँछ क्या जिन्दगी च्याउ नि भयो एसके जोनी सेन्स त के यस्तो जे पाइ नहर न यार ए मार्यो अरे मार्यो ए जिगल हानेर जस्तै भेट्यो जस्तै खाने भयो केटा जस्तै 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 खाने भयो माथा आइसक्यो फिलिङ आइसक्यो मलाई ओ यो केटी त खतरा खेल्दैछ नि त आजल त नि जस्तै खाने भयो मैले थाहा आइसक्यो मलाई अब तिन तिनभन्दा माथि बढ्नुहोस् ल यार मलाई नमार भागो भाग एसके तेरो जिन्दगी झ्याउ झ्याउनु भयो मा सिरियस खेल्नु पऱ्यो हौ पक्केटा पक्क सिरियस होइन ओके ओभर पेल केटीहरूले मलाई ल यो केटीले त ओभर खतरा खेल्नेछ नि त नि केटीबाट पिटेर छ यार केटा हो म त आर्चलले मात्र पाँच बनाइसक्यो धोस्तै केटा धोस्तै भागो कस्तो ओ भाइ कहाँ जाने क्या म लल केटा हो जस्तै हान्ने भयो बे चारजना छ क्या केटा हो केटीहरू चारजना भाग एसके कसरी जित्ने भने कसरी जित्दिनँ होला म अब यो केटीले बेजत हान्ने भयो यार केटीहरूले मेरो कसम भनेको म त बिल्ला लगाइसक्यो मलाई त दुई तिनजनाले हान्न छ यार के भन्यो भन्छु त कतिजनाले हान्छ क्या मलाई कतिजनाले हान्छ भने कतिजना अरे भाइ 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 केटा धोस्तै केटीहरूसँग पिट्ने खायो भने यार डर लाग्यो मैले हेर न केटा हो अब यसले हान्छ मलाई अब
अभिकेटले हान्छ मलाई ऊ त्यसले लो पार्छ यसले मार्छ त्यसले लो पार्छ त्यसले मार्छ मा झेल्ला म ग्रै हान्छु त्यस्तो पऱ्यो नि त क्याम्पर हो भाग सुकेन भाग अरे टिपी पिलेर हुन्छ अरे त पछाडि अरे केटा अरे आयो लल ए यो केटले गर्नु गर्यो यार मलाई को भाग्यो बे अपु भागेछ केटीको हातबाट जस्तै खायो बे अब यो केटी आयो फेरि मार्यो प्लिज नमार प्लिज नमार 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 केटी हो प्लिज एउटा प्रो केटी छ नि त दोस्तै खाएन क्या मैले त्यो र हेर्न एकले त आउँदैन यिनीहरू The match is over and the blue team is in the lead. Beza to ni bhai mera ta awaz. Esto kutya ta kali hasena be. Kill. Ah! Right. Bhag samula. कसलाई हान्ने क्या म कसलाई हान्ने भने कसलाई हान्ने ओए म कसलाई हान्ने भने हो एक एकजना गरेर आउनु नि यार तिन चारजना सङ्ख्या छ जस्तै अबेले हार्यो अबेले मार्यो भाग भाग एसके तिनजनासँग केटी आयो अरे यार बिल्ला हान्दिरहेछ यार मेरो यार केटीहरूले यार केटा हो यो भिडियो पनि नहरे हाम्रो प्लिज जस्तै कुरा यार तिनजनासँग आउँछ क्या तिनजना फेरि उसले चाहिँ राम्रो खेल्दैछ फेरि राम नाइस के हो पुरा ह्याक टाइप कमाउँछ त उसको त के हो यार नाइन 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 नमर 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 प्लिज नमर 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 डोन्ट किल मी नाइ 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 दोस्तै ना आना ना यार काउट टु काउट खेल्नु पऱ्यो क्या म्याम फुलियो केटासँग केटा अब अर्को ल्याएर मारिदिन्छ क्या यस्तो छन् केटा हो नेपालको केटीहरू यस्तो छन् केटा एकजनालाई मारेपछि अर्को मार्छ अहिले त आउँदै आउँदैन नि यिनीहरू ओए कस्तो खतरा हानेको बे आमा यो केटीले त कस्तो खतरा हानेको बे इभन लान्छ अर्को लान्छ सर गाह्रो यो मैले मिस विथ द रङ पर्सन भन्छ नि के भन्छ नि त्यही भयो मलाई रोइदियो कस्तो जे गरिदिइसके नि यार कस्तो नि हाने कि नल त कोलानी क्या कोलानी कोलानी हे तेरी का दोस्ते दोस्ते कुटे खाइयो दोस्ते अब एरे ला लो पारिन्छ अर्कोले मारिदिन्छ क्या मलाई आ
भाग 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 सुके भाग ल हैन म त अब क्याम भन्ने खेल्छु यार केटा जित्नै पर्छ जसरी अनि क्याम बोल्थे आज कि क्याम्प क्याम्प भनेर खेल्दै जस्तै छ छ दस चौध हान्छ क्या छ छ चौध क्याम्प एसके क्याम्प ठिक है यस्तो छ म्याम फुले अब म अडान्छु तिनैजना आउँछ अरे कस्तो जस्तै हाने क्या पुगेन क्या केटा हो एकजना नौ पार्छ अर्कोले हान्दा छ क्या मलाई यो यो केटी त चलाख रहेछ फेरि अहिले छुस जस्तै हाने यार मा केटीहरूले यो भिडियो अपलोड गरेर केटा जात हुन्छ केटीहरूसँग कुटा खाएँ मैले एक एकजना गरेर आएको हो अरे सक्थेँ क्या जस्तै हाने यार केटीले अब 15-7-6 रे We'll be right back.